सबैजनालाई आवश्यक छ, अथवा मलाई पनि बढ्नु छ, मण्डलीका कुराहरू पनि बढ्नु छ, हामी प्रत्येकजना चाहिँ बढ्नु छ। आमेन आमेन। तर कसरी बढ्ने? बढ्न त बढ्ने के चारवटा कुरामा बढ्नु पर्यो। बुद्धिमा बढ्नु पर्यो, कदमा बढ्नु पर्यो, परमेश्वरको अनुग्रहमा बढ्नु पर्यो, मानिसहरूको अनुग्रहमा बढ्नु पर्यो, बढ्नु पर्छ। तर कसरी बढ्नु पर्छ भन्ने कुरा चाहिँ आज वचनद्वारा हामी हेर्नेछौँ। आमेन आमेन। मण्डली परिवार तयार हुनुहुन्छ? हुर्किने कसरी, वृद्धि हुने कसरी भन्ने कुराहरू हामी हेर्न जाँदैछौँ। एउटा उदाहरण दिउँ। हामी एउटा उदाहरण दिन चाहे, कुनै व्यक्ति, मानौँ म कुनै संस्थामा कुनै ठाउँमा काम गर्दैछु, म जब होल्डर हुँ, म जब गर्दैछु। अब मलाई सुरुको एउटा स्टेज हुन्छ। सुरुमा केही महिना एउटा साधारण काम हुन्छ, साधारण जिम्मेवारी हुन्छ। बिस्तारै त्यो जिम्मेवारीमा बढ्दै जानु पर्यो। म एउटा साधारण इम्प्लोइ भन्छ नि, के भन्छ, कर्मचारी हुँ भनेदेखि मलाई हाकिम बन्नु छ भनेदेखि के गर्नु पर्ला? मलाई बोस बन्नु छ भने के गर्नु पर्ला? के गर्नुपर्छ थाहा छ तपाईँहरूलाई? आज्ञाकारी हुनुपर्छ। आमेन आमेन। के हुनुपर्छ? सबैले भनौँ न, के हुनुपर्छ? आज्ञाकारी हुनुपर्छ। मैले जब गरेँ, म जब सुरु गरेँ, मैले काम गर्दै गरेँ। बोसले भनेको नमान्ने, म्यानेजरले भनेको नटेर्ने, आफ्नै तालमा जाने, आफ्नै तालमा आउने। 10 बजे बोलाएको छ, 12 बजे पुग्ने, 5 बजे छुट्टी छ, 4 बजे टाढ। मेरो पोस्टिङ हुन्छ कि हुन्छ? हुँदैन। मलाई मेरो पोस्ट बढाउनु छ, मलाई साधारण कामदारबाट म्यानेजर हुनु छ, बोस हुनु छ भनेदेखि मैले त्यही किसिमको संस्थाको, त्यही किसिमले चाहिँ म चाहिँ आज्ञाकारी हुनुपर्छ। आमेन। म यसरी बुझौँ न, बोसले भनेको मान्नुपर्छ। आमेन। नमानिकन म आफ्नै तालमा हिँडेर आफ्नै तालमा खाएर लाएर हुँदैन, वृद्धि हुँदैन। वृद्धि हुनलाई के हुनुपर्छ? मुख्य चिज के हुनुपर्छ? आज्ञाकारी। आमेन आमेन। हामीलाई पनि मण्डली वृद्धि हुनु छ नि। हामी प्रार्थना गर्दैछौँ यो वर्ष चाहिँ हाम्रो मण्डली, यो मण्डली भवन पनि अलिक ठुलो गर्ने, सेवकाईको कुराहरू पनि ठुलो गर्ने, सेवकहरू पनि अलिकति बढाउने भन्ने कुराहरू हामी गर्दैछौँ, मतलब प्रार्थना गर्दैछौँ। तर वृद्धि त हुने हो, वृद्धि हुने इच्छा छ। कसैलाई पनि जत्राका तत्रै भएर बस्नु त इच्छा छैन। कुनै पनि मण्डलीलाई सानो हुँदै जाने त इच्छा छैन। कसैलाई पनि ठुलो आफ्नो लेभलभन्दा तल आउनु छैन। वृद्धि हुन चाहिँ सबैलाई चाहना छ के, सबैलाई इच्छा छ क्या मेरो मण्डली ठुलो होस्, मेरो विश्वासीहरू धेरै होस्, मण्डलीको इन्कम धेरै होस्, सेवाहरू धेरै ठाउँमा गर्न पाऊँ, यो सबैको इच्छा हुन्छ। तर वृद्धि कसरी हुने भन्दाखेरि के रहेछ? आज्ञाकारी भएर। आज्ञाकारी भयो भने मात्र वृद्धि हुन्छ। म सन्डे स्कुलमा पढ्दै थिएँ, सन्डे स्कुलमा हुर्किँदै थिएँ, अर्थात् यसो भनौँ बाल सङ्गतिमा बढ्दै थिएँ। मण्डलीमा सिकाएको कुरा, मण्डलीको पास्टरले भनेको कुरा, मण्डलीको अगुवाहरूले भनेको कुराहरू मान्दै जाँदै गरेपछि सन्डे स्कुलको टिचर हुन पुगेँ। अनि त्यसपछि पनि अझै हुँदै जाँदा अझै आज्ञाकारिताको कुरा आउँछ क्या। आज्ञाकारिता हुँदै जाँदाखेरि जवानहरूको सम्हाल्ने हुन पुगे। अनि त्यसपछि पनि हुँदै जाँदाखेरि क्षमता अनुसारले वर्शिप लिडर भनौँ, वर्शिपको एउटा जिम्मा पनि पाइयो। अब त्यो पनि हुँदै त्यो आज्ञा दिएको कुरा मान्दै जाँदाखेरि आज चाहिँ म वचन प्रचार गर्न थाल्दैछु। आमेन आमेन। पास्टरले भन्दैमा कहाँ म गिटार बजाउनु, पास्टरले भन्दैमा कहाँ म जवानहरूलाई सम्हाल्नु, हुँदैन, म गर्दिनँ भने म यहाँ आउँदैन थिएँ कि, म त वृद्धि हुँदैन थियो क्या। वृद्धि हुनु छ भनेदेखि आज्ञा मान्न एकदमै आवश्यक छ। आज्ञाकारिता बिना वृद्धि हुन सकिँदैन। भनेको मानेपछि मात्र वृद्धि हुन सक्छ। मण्डली पास्टरले भनेको मान्नु पर्यो, मण्डलीको अगुवाहरूले भनेको मान्नु पर्यो। त्यो बाइबलीय छ भने, फेरि बाइबलीय छैन भनेदेखि विचार गर्नुपर्छ। तर बाइबलीय हो भनेदेखि चाहिँ मान्नुपर्छ। अनि मात्रै हाम्रो आत्मिक कुराहरू
हामी आफै प्रभुमा वृद्धि हुन सक्छौँ। आमेन आमेन। आमेन। 5वटा नम्बरहरू छ, 5वटा आज्ञाहरू छ जुन कुरा चाहिँ मण्डलीले तपाईँ अनि मैले मान्नुपर्छ यदि हामी वृद्धि हुने हो भने, यदि हामीलाई माथि जानु छ भनेदेखि। यहाँ आज्ञा मान्नुपर्छ, आज्ञा मान्नुपर्छ, किशोरले भने हो कि बाइबलले भने हो भन्ने कुरा हामी हेर्नेछौँ। लुकाको पुस्तक 2 अध्यायको 51 पद। कोही हुनुहुन्छ यो पद म पढ्छु भने? लुकाको पुस्तक 2 अध्यायको 51 पद। ओके ल बहिनी। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन्। आमेन। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। को बस्नुभयो आज्ञाकारी भएर? येशू ख्रीष्ट आफ्नो शारीरिक बाउआमाको आज्ञाकारी भएर बस्नुभयो। पहिला कुरा। आमेन। हामी लुका 2:52 चाहिँ वृद्धि हुनुभएको कुरा हामीले अस्ति सुनिसकेका छौँ। येशू कसरी वृद्धि हुनुभयो भन्ने कुरा हामीले सुनिसकेका छौँ। त्योभन्दा अगाडि येशू ख्रीष्ट पनि वृद्धि हुनुभन्दा अगाडि के चाहिँ रहेछ यहाँनिर? आफ्नो अभिभावक आमा बुवा भनौँ, सानै अवस्थामा आमा बुवाको आज्ञाकारी भई बस्नुभयो। आमेन आमेन। त्यो आज्ञाकारी भएर बस्नु भएको कारण के? येशू ख्रीष्ट आज्ञाकारी हुनु भएको कारण त्यसपछि दोस्रो अलिक त्योभन्दा अर्को पदमा आउँदा चाहिँ अनि चाहिँ के भन्दैछ बाइबलले? वृद्धि हुँदै जानुभयो। पहिला के छ? आज्ञाकारी छ, अनि त्यसपछि मात्र के छ? वृद्धि छ। पहिलो के छ सबैले भन्नुहोस् त? पहिलो आज्ञाकारिता छ, त्यसपछि मात्रै वृद्धि छ। आज्ञाकारिता बिना वृद्धि हुनु सकिँदैन। येशू ख्रीष्ट आज्ञाकारी हुनुहुन्थ्यो, त्यही कारणले चाहिँ उहाँ बिस्तारै बढ्दै पनि जानुभयो। अनि मण्डली परिवार, आज मण्डली हुर्किनु छ, बढ्नु छ, हामी आफै पनि प्रभुमा हुर्किनु छ, बढ्नु छ भनेदेखि हामी पनि आज्ञाकारिता हुन आवश्यक छ। आमेन। बिना पत्तामा वृद्धि हुँदैन है, जोगमा वृद्धि हुँदैन, तर आज्ञाकारिताले चाहिँ वृद्धि ल्याउँछ। आज्ञा नम्बर 1। धेरै आज्ञाहरू छन् क्या बाइबलले हामीलाई दिएका, हामीलाई भनेका, हामीले सिक्नुपर्ने, हामीले जान्नुपर्ने धेरै आज्ञाहरू छन्, थुप्रै आज्ञाहरू छन्। तर तिनीहरूमध्ये महत्त्वपूर्ण कति कुरा चाहिँ महत्त्वपूर्ण छ जुन चाहिँ हामीले मान्नलाई अलिकति बेसी हामीले आफ्नो इफोर्ट लाउनुपर्छ। त्यसमा चाहिँ के थियो भनेदेखि परमेश्वरलाई के गर्नुपर्छ? पहिला कुरामा परमेश्वरलाई प्रेम गर्नुपर्छ। आमेन आमेन। परमेश्वरलाई सबै कुराले, सारा हृदयले, सारा प्राणले, सबै कुराले प्रेम गर्ने कुरा चाहिँ, प्रेमको कुरा चाहिँ पहिलो आउँछ। आमेन आमेन। मैले मलाई प्रेम गर्ने, मैले मेरो फ्यामिलीहरूलाई प्रेम गर्ने, मैले अरू थोकहरूलाई प्रेम गर्ने भन्दा पनि पहिला चाहिँ मैले चाहिँ कसलाई गर्नु पर्यो प्रेम? परमेश्वरलाई। आमेन आमेन। परमेश्वरलाई पहिलो प्रेम गर भनेर आज्ञा दिनुभएको छ। मण्डलीले कसलाई पहिलो प्रेम गरेको छ? रुपैयाँ पैसालाई गरेको छ कि? मण्डलीले पहिलो प्रेम कसलाई गरेको छ? कुनै व्यक्तिहरूलाई गरेको छ कि? परमेश्वरकै छ। मण्डलीले पहिलो प्रेम कसलाई गरेको छ? आज बुझ्नुपर्ने आवश्यक कुरा। हामीले मण्डली भन्दाखेरि यो समूह पनि हो र हामी पनि हो। हामीले पहिलो प्रेम, हाम्रो पहिलो प्रेम कसलाई गरेका छौँ? त्यो कुरा बुझ्नुपर्छ। आज्ञा। परमेश्वरले सधैँ हामीद्वारा चाहिँ के चाहनुहुन्छ भन्दाखेरि नि, परमेश्वर पहिलो भएको चाहनुहुन्छ क्या। हाम्रो जीवनमा परमेश्वर प्राथमिकतामा राखेको परमेश्वर चाहनुहुन्छ क्या, अरू थोकलाई होइन। रुपैयाँ पैसा धन सम्पत्ति यताउता होइन, तर परमेश्वरले पहिलो चाहिँ उहाँलाई पूर्ण रूपले, पुरा रूपले प्रेम गरेको चाहिँ चाहनुहुन्छ। त्यो चाहिँ आज्ञा हो। आमेन आमेन। मण्डली बढ्नु छ भनेदेखि मण्डलीको फोकस, मण्डली पहिलोचोटि मण्डलीको केन्द्रमा चाहिँ को हुनुपर्छ? परमेश्वर। आमेन
मण्डलीको केन्द्रमा चाहिँ परमेश्वर हुनुपर्छ। आज धेरै मण्डलीहरू भन्नुपर्छ, विडम्बना हुन्छ, रुपैयाँ पैसाको पछाडि दौडेको छ। होइन, पहिलो प्रेम, पूर्ण रूपले प्रेम चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यो चाहिँ हाम्रो निम्ति, मण्डली निम्ति, हाम्रो निम्ति चाहिँ त्यो चाहिँ आज्ञा हो। आमेन, आमेन। जब हामीले हाम्रो जीवनमा परमेश्वरलाई पहिलो स्थान राख्छौँ, जब हाम्रो जीवनमा परमेश्वरलाई पहिलो स्थान राख्छौँ नि, तब मात्रै हामीलाई वृद्धि हुने कुरामा, त्यसपछि मात्र हामी वृद्धि हुन सक्छौँ परमेश्वरका कुराहरूमा। मण्डलीले परमेश्वरलाई पहिलो स्थान राखेपछि मात्र मण्डली अगाडि बढ्न सक्छ, अझ वृद्धि हुन सक्छ। तर पहिलो स्थान अरू नै थोक छ भनेदेखि गाह्रो हुन्छ। पहिलो स्थान अरू थोकलाई छ भनेदेखि गाह्रो छ। बढ्न त बढ्ला, तर फलदायक चाहिँ हुँदैन। हामीले बुझ्नुपर्छ, हामीलाई यदि हुर्किनु छ, हामीलाई यदि परमेश्वर अझै बढ्नु छ, अझै हामीलाई हाम्रो आत्मिक कुराहरूमा हामीलाई वृद्धि हुनु छ, अझै परमेश्वर कुरामा हामीलाई बढ्नु छ भनेदेखि हामीले हाम्रो जीवनमा चाहिँ पहिलो चाहिँ परमेश्वरलाई राख्नुपर्छ। पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई राख्नुपर्छ, अनि मात्र परमेश्वरको इच्छा अनुसारले हामी बढ्न सक्छौँ। आज्ञाकारिता हुनुपर्छ। आज्ञाकारिताले चाहिँ वृद्धि ल्याउँछ। त्यसमा पहिलो आज्ञा चाहिँ के छ? परमेश्वरलाई पहिलो प्राथमिकता राख्नु, अथवा परमेश्वरलाई नै सबैभन्दा पहिला परमेश्वरलाई नै प्रेम गर्ने कुरा गर्दछ। दोस्रोमा हामीलाई थाहा छ, यो आज्ञाकै कुरामा आउँछ, हामी सबैजना थाहा छ। एउटा चाहिँ परमेश्वरलाई प्रेम गर्ने कुराहरू आदि आदि, अलिअलि, थोपा थोपा होइन, डल्लै सिँगै प्रेम गर्ने कुरा चाहिँ भन्दछ भनेदेखि अर्को चाहिँ के छ थाहा छ तपाईँलाई? नहेरिकन आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने। यहाँ दुईटा आज्ञा छ। एउटा चाहिँ येशू ख्रीष्ट वचनले भनेको, येशू ख्रीष्टले भनेको चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। सबैले भन्नुहोस् त, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ। यो कुरा गर्दै गरेर यहाँनिर अलिकति विचार गर्नुपर्ने कुरा, वचनले के भन्दैछ? मैले चाहिँ मेरो छिमेकीलाई प्रेम गर्नु पर्यो। मलाई आज्ञा के दिएको छ भनेदेखि मैले आफ्नो छिमेकीलाई प्रेम गर्नु पर्यो, मलाई जस्तै। अब यहाँनिर बुझ्नुपर्ने कुरा नि, मैले पहिला मलाई प्रेम गर्न सक्यो भने मात्र मैले मेरो छिमेकीलाई प्रेम गर्न सक्छु। हालेलुया, हालेलुया। पहिला आफूले आफूलाई प्रेम गर्न पनि सक्नुपर्छ। कतिजनाले आफूले आफूलाई प्रेम नगर्ने पनि हुन्छ व्यक्तिहरू। त्यसै कारण त झुन्डिने गर्छन्, पिउने गर्छन्, के गर्छन्। तर वचनले के भन्छ? छिमेकीलाई प्रेम गर भन्दाखेरि पहिला मैले आफैले आफैलाई प्रेम गर्नु सक्नुपर्छ। आफैले आफैलाई जब प्रेम गर्छ, त्यसपछि बल्ल त्यो प्रेम चाहिँ छिमेकीमा पुग्दछ। आमेन, आमेन। छिमेकीको कुरा गर्दै गर्दाखेरि मेरो घरमा टाँसेको घर छिमेकी हो कि मेरो अलिक पर रहेको, मेरो समाजमा रहेको व्यक्तिहरू त्यो छिमेकी हो कि, यो कुरालाई पनि हामीले विचार गर्नुपर्दछ। छिमेकी चाहिँ को हो भन्ने कुराहरू। एउटा घटना हजुरहरूलाई याद छ नि, एउटा बिरामी व्यक्ति एकदम घाइते भएर, एकदम अशक्त भएर, केही गर्नु नसकेर लडिरहेको हुन्छ। अनि त्यसपछि त्यो बाटो हुँदै को आउँछ? पुजारी आउँछ। अनि त्यो व्यक्तिलाई देख्छ, त्यो लडेको, त्यो असहाय, त्यो अशक्त व्यक्तिलाई देख्छ, यसो हेर्छ, बिचारा जान्छ, बाटो लाग्छ। त्यही बाटोमा अर्को व्यक्ति पनि आइरहेको हुन्छ, फरिसी। देख्छ, लडिरहेको, ढलिरहेको, अचेत अवस्थामा देख्छ, यसो हेर्छ, बिचरा लडेछ, बिचरा घाइते भएछ, जान्छ। अनि त्यसपछि त्यहाँ अर्को एउटा मुख्य भूमिका, अर्को एउटा व्यक्ति आइपुग्छ। थाहा छ तपाईँहरूलाई को हो? अलि भन्नुहोस् न मजाले। सामारी जातले सामारी आइपुग्छ, यसो हेर्छ, ढलेको देख्छ, छटपटाएको, लडेको, अशक्त अवस्थामा देख्छ। अनि त्यो सामारीले चाहिँ त्यो व्यक्तिलाई उठाउँछ, त्यो व्यक्तिलाई उठाएर त्यसको ठिक उपचार, औषधि उपचार, त्यसलाई केयर गर्छ, त्यसलाई चाहिँ त्यो अशक्त अवस्थामा हात दिन्छ, साथ दिन्छ, र त्यो व्यक्तिलाई के गर्नुपर्ने औषधि उपचार त्यो गर्छ नि।
अनि त्यहाँनिर भनेको छ, वचनले के भनेको छ, त्यो व्यक्तिको लागि चाहिँ छिमेकी को, असल छिमेकी चाहिँ को भनेर सोधेको छ नि। थाहा छ असल छिमेकी को भयो त्यहाँनिर? त्यो पुजारी हुन सकेन क्या, त्यो फरिसीहरू हुन सकेन क्या। यसरी बुझौँ न, धेरै बाइबल पढेको व्यक्ति हुन सकेन क्या, प्रभु वचन डल्लै खाएको व्यक्ति हुन सकेन। पुजारी फरिसी सदुकीहरू भनेको त्यो लेभलको व्यक्तिहरू हो। तर त्यहाँनिर चाहिँ के भनेको छ, एउटा साधारण सामरी भन्ने तपाईँलाई थाहा छ नि, अहिलेको नेपालको हिसाबमा, नेपालको बुझाइमा, नेपालको कन्टेक्स्टमा भन्नुपर्दा त्यो एउटा तल्लो जातको व्यक्ति हो क्या। पानी चल्दैन भन्छ नि, तल्लो जातको क्या, हेपिएको क्या, थुकिएको क्या, त्यो जाति हो क्या। त्यो जातिमध्ये एउटा मान्छे व्यक्तिले देख्छ, त्यसले पनि देख्छ, अनि उसले चाहिँ उद्धार गर्छ त्यो व्यक्तिको। अनि छिमेकी भनेको कुरा, छिमेकीलाई प्रेम गर्नु भनेको कुरा बुझ्नुपर्ने, हामीले सिक्नुपर्ने, हामीले जानिराख्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अशक्त गाह्रो परिस्थितिमा रहेको व्यक्तिहरूको निम्ति आफूलाई जस्तै प्रेम गर। हाम्रो बिचमा कस्तो त्यस्तो कोही छ भनेदेखि हामीले के गर्नु पर्यो, छिमेकी भनेर मेरो घरमा टाँसेको छिमेकी होइन, त्यो चाहिँ नेपाली शब्द, नेपाली हामीले बुझेको, हामीलाई बुझाएको छिमेकी चाहिँ के हो, हाम्रो घर अगाडिको छिमेकी, हाम्रो टोलको छिमेकी, हामीले बोल्दै गराएको छिमेकी भन्छौँ। तर बाइबलले भनेको छिमेकी चाहिँ अशक्त अवस्थामा रहेको, गाह्रो अवस्थामा रहेको, परिस्थितिमा रहेको व्यक्तिलाई चाहिँ छिमेकीको रूपमा कोट गरेको छ। अब हामीले के गर्नु पर्यो, त्यो त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रेम गर्नु पर्यो। आमेन। यो सामाजिक कार्य पनि हो नि, यो सामाजिक कार्य पनि हो। लकडाउनमा कति व्यक्तिहरू खान पाएनन्, कतिहरू के गर्न पाएन, विभिन्न क्रिस्चियन सङ्घ संस्थाहरूले खानाहरू बाँड्ने कामहरू गर्यो, त्यो समाज सेवा गर्ने कुरा गरे नि। हो, यो कुरा पनि आवश्यक छ। हामीलाई बढ्नु छ, मलाई बढ्नु छ, हामी बढ्नु छ भनेदेखि सामाजिक कार्य, त्यो अशक्तको कुराहरू, त्यस्तो व्यक्तिलाई सहारा दिनुपर्ने कुराहरू पनि बाइबलले गर्दछ, त्यो पनि आज्ञा हो। आमेन। छिमेकीलाई प्रेम गर, अशक्त भएको गाह्रो परिस्थितिको व्यक्तिहरूलाई प्रेम गर्नु नै छिमेकीलाई प्रेम गर्नु हो। आमेन। हालेलुया। जो गाह्रो छ, जो दुःखमा छ, उसलाई सहायता गर्नु नै छिमेकीलाई प्रेम गर्नु हो। मेरो घर नजिक टाँसेको व्यक्ति भन्न खोजेको होइन, छिमेकी चाहिँ के हो, जो हामीले देख्दाखेरि, हामीले भेट्दाखेरि जो चाहिँ गाह्रो परिस्थिति, अशक्त त्यस्तो कुराहरू भइरहेको छ, त्यो व्यक्ति चाहिँ हाम्रो निम्ति छिमेकी हो। बाइबलले सिकाउनु खोजेको छिमेकी चाहिँ त्यो हो। त्यो चाहिँ असल छिमेकी चाहिँ त्यो व्यक्तिको निम्ति, त्यो लडिरहेको, त्यो मर्दै गरेको, त्यो अशक्त भएको व्यक्तिलाई असल छिमेकी चाहिँ त्यहाँ सामरी बन्न सक्यो क्या। हो, त्यो सामरी चाहिँ बाइबलले खोजेको चाहिँ त्यो सामरी हृदय हो। आमेन। त्यो हृदय, त्यो प्रेम चाहिँ बाइबलले खोजेको हो। छिमेकीलाई प्रेम गर, त्यो चाहिँ हो हामीले बुझ्नुपर्ने कुरा। हालेलुया। हालेलुया। आज्ञाहरू, परमेश्वरलाई प्रेम गर्ने कुरा, पहिलो परमेश्वरलाई प्रेम गर्ने कुरा, दोस्रोमा छिमेकीलाई प्रेम पर्ने कुरा। अब छिमेकीलाई प्रेम गर्दै गर्दाखेरि याद गर्नुपर्छ, जसले आफूलाई प्रेम गर्न सकेको छ त्यसले मात्र छिमेकीलाई प्रेम गर्न सक्छ। पहिला आफैलाई पनि प्रेम गर्नुपर्छ, अनि मात्र छिमेकीलाई पुग्छ त्यो प्रेम। आफैलाई प्रेम गरेको छैन भने छिमेकीको के मतलब? जेसुकै होस्, जोसुकै लडोस्, जोसुकै जेसुकै होस्, तर जसले आफैलाई प्रेम गर्न सक्छ त्यसले चाहिँ छिमेकीलाई पनि प्रेम गर्न सक्छ। आमेन। आमेन। मण्डली वृद्धि हुनुपर्ने कुरा। मण्डलीले मानौँ न, यो भित्र मात्र प्रेम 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 प्रेम, यो भित्र मात्र होइन, यहाँ मात्र होइन, यहाँ भेला हुने व्यक्तिहरूमा मात्र होइन, तर समाजका कुराहरू पनि विचार पुर्याउनुपर्छ। छिमेकीलाई प्रेम गर्नुपर्छ। हालेलुया। हालेलुया। आमेन। एउटा थियो परमेश्वरलाई प्रेम गर्ने, अर्को थियो छिमेकीलाई प्रेम गर्ने। छिमेकीलाई प्रेम गर्नुभन्दा अगाडि आफैलाई प्रेम गर्नुपर्छ, त्यो लुकेको कुरा हो। अनि त्यसपछिबाट तेस्रो नम्बरमा कोसँग छ? तेस्रो नम्बर मसँग छ आज्ञा 3 होइन? आज्ञा 3 मत्ती 4:19 यस्तो लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। आमेन। आमेन। यहाँ एउटा घटना छ, सधैँ सुनेको क्या हामीलाई थाहा छ, कन्ठे पनि छ, सायद पद चाहिँ कन्ठो नहोला, तर घटना त्यो स्टोरी चाहिँ हामीलाई याद छ।
पत्रुस उसको भाइहरू चाहिँ जाल माछा मारिरहेको थियो, जालमा माछा पार्दै थियो, माछा निकाल्दै थियो। त्यति नै बेला येशू ख्रीष्ट आइपुग्नुहुन्छ। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ? मेरो पछि लाग, म तिमीहरूलाई के गर्छु? मछुवारा, मान्छे समात्ने बनाउने छु भनेर दर्शन क्या। सबैले भन्नुहोस् त, दर्शन, भिजन, दर्शन भन्छ नि। त्यो पत्रुसहरूलाई चाहिँ त्यहाँनिर त्यो माछा मारिराख्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ दर्शन हालिदिनुहुन्छ क्या, दर्शन बोल्नुहुन्छ क्या पत्रुसको जीवनमा। पत्रुस एउटा साधारणतया काम गर्ने, तर माछा मार्ने फेरि साधारण होइन। कतिजनाले भन्छ गरिब चेलाहरूलाई, गरिबलाई येशू ख्रीष्टले चुन्नुभयो, गरिब येशू ख्रीष्ट गरिबले यो गरिब भन्ने हामी सिकिरहेको छौँ। तर याद गर्नुपर्ने कुरा, माछा मार्ने, माछा समातेर बजारमा बेच्ने व्यक्तिहरू गरिब हुँदैन, अहिले पनि गरिब हुँदैन क्या, त्यतिखेर मात्र होइन। गरिबलाई मात्र येशू ख्रीष्टले चुन्नुहुन्छ, गरिबलाई मात्र परमेश्वरले उचाल्नुहुन्छ भन्ने हामीलाई एक किसिमको सिकाइएको छ। मैले सिकेका थिएँ, तर त्यो माछा मार्ने व्यक्तिहरू जो माछा मारेर बेच्छ नि, गरिब होइन क्या, राम्रै खालको मान्छेहरू, राम्रै आर्थिक आय आर्जन गर्ने व्यक्तिहरू हो। गरिबलाई मात्र परमेश्वरले बोलाउनुहुन्न। गरिब धनी भने त मानिसलाई हो, तर परमेश्वरले हृदय हेरेर चाहिँ बोलाउनुहुन्छ। यहाँनिर पनि एउटा बोलावट पाएको छ। यसलाई दर्शन भनौँ, बोलावट भनौँ, जे भनौँ, येशू ख्रीष्टले भन्दैछ अब माछा मार्न छोडिदियो, अब माछा मार्ने, माछा समात्ने होइन, अब चाहिँ मान्छे समात्ने तिमीहरूलाई बनाउँछु, मान्छे पक्र्ने बनाउँछु भनेर एउटा दर्शन चाहिँ पत्रुस त्यहाँ व्यक्तिहरूलाई राखिएको छ। हालेलुया। हामीले परमेश्वरबाट पाएको दर्शन, परमेश्वरबाट पाएको आज्ञा के छ र हामी कसरी हुर्किँदैछौँ त्यो कुरामा। बिना पत्तामा मण्डली वृद्धि हुँदैन, बिना पत्तामा म पनि वृद्धि हुँदैन। कुनै न कुनै परमेश्वरले हालिदिएको दर्शन आवश्यक छ। आमेन, आमेन। विभिन्न किसिमको छ दर्शनहरू, परमेश्वरले दिनुभएको बोलावटहरू विभिन्न किसिमको छ। त्यो बोलावटलाई पनि पुरा गर्नु चाहिँ अनि मात्र चाहिँ वृद्धि आउँछ। आमेन। त्यो बोलावट अनुसारले हिँड्दाखेरि, त्यो दिएको आज्ञालाई पालन गर्दाखेरि मात्र वृद्धि हुँदै जान्छ नि। थाहा छ नि, पत्रुसले त्यो दर्शन पायो, त्यो भिजन पायो, त्यो बोलावट पायो। पत्रुस हिँड्यो, जालसाल छोडेर हिँड्यो, येशू ख्रीष्टसँग हिँड्यो। येशू ख्रीष्टसँग हिँड्दै गर्दाखेरि हरेक दिन, हरेकचोटि व्यक्तिहरू भनौँ न, व्यक्तिहरू समातेन नि पत्रुसले। हरेक दिन, हरेकचोटि, हरेक ठाउँमा पत्रुसले व्यक्तिहरू समात्न सकेन नि। दर्शन त पाएको थियो, आज्ञा त पाएको थियो, मसँग हिँड, म तिमीहरूलाई यो माछा होइन मान्छे समात्दै पक्र्न सक्ने बनाउने छु भनेर त यसुले भन्नुभयो। त्यही अनुसारले पत्रुस हिँड्नु थाल्यो, तर सिक्ने कुराहरू त्यहाँ थियो क्या पत्रुसलाई। पानीमा झन्डै डुबेको हो नि त पत्रुस त। येशू ख्रीष्टले त एकचोटि शैतान त दूर होइजा भनेर पनि येशूलाई थर्काएको हो नि, मतलब भनेको हो नि। पत्रुसले त यतिसम्म भने त होइन प्रभु, तपाईँ क्रुसमा मर्छ भने म पनि सँगसँगै आउने हो, हेरौँ कसले रोक्छ छेक्छ भन्ने एक किसिमको एउटा हिम्मत, एक किसिमको एउटा कुराहरू गरेको हो नि। तर पत्रुस नै हो नि 3 चोटिसम्म इन्कार गर्ने। तर पनि पत्रुसमा चाहिँ त्यो दर्शन येशू ख्रीष्टले हालिदिनु भएको थियो क्या, त्यो बोलावट थियो क्या, येशू ख्रीष्टले बोलिदिनु भएको थियो क्या। त्यो के थियो भनेदेखि मान्छेहरू समाउने अथवा प्रभुमा मान्छे ल्याउनु भन्न खोजेको। त्यो कुरा कहाँनिर गएर पुरा भयो तपाईँलाई थाहा छ? पेन्टिकोसको दिनपछि पछि त्यो दर्शन अनुसारले पनि बढ्नुपर्छ। जुन दर्शन हामीलाई प्रभुद्वारा पाएको छौँ, जुन वरदान हामीलाई परमेश्वरद्वारा पाएको छ, त्यो कुरामा सिक्ने, हुर्किने, बढ्ने कुरा बढ्नु पर्दछ। आमेन। त्यसले मात्र अनि मण्डलीलाई वृद्धि गर्दछ। पत्रुस के थियो? त्यो दर्शन पायो, त्यही व्यक्ति हो जसले येशू ख्रीष्टलाई इन्कार गर्यो। पर्फेक्ट थिएन नि त पत्रुस। सबै कुरा दर्शन त पाइहाल्यो, झ्याम्म भनिदिइहाल्यो, अगुवाले प्रार्थना गरिदिइहाल्यो, हात राखेर पास्टरले प्रार्थना गरिदिइहाल्यो, अब त सबै कुरा, अब त म जान्ने, म हिरो, म त सबै कुरा थाहा छ भनेर कहिले पनि पत्रुसले भनेन क्या।
अहिले भर्खरै प्रार्थना गर्दा गर्दै पास्टरले आएर मण्डलीको अगुवा एल्डर डिकनहरूले आएर प्रार्थना गरिदियो ल त्यसपछि अब त्यो त खतरा भयो हिरो भयो होइन। दर्शन अनुसारले पनि बढ्नुपर्छ, दर्शनमा पनि सिक्नुपर्छ क्या। अझ धेरै ठाउँमा गाह्रो कुराहरू गाह्रो परिस्थितिहरू यस्तै हुन्छ क्या। कता कता जान्छ 2 दिन 3 दिन क्याम्प पुग्छ, 2 दिन 3 दिन कुन शिक्षामा पुग्छ, कहाँ पुग्छ, के सिक्छ, राम्रै कुरा सिक्यो होला। मण्डली आएपछि त हिरो पल्टिहाल्छ क्या। त्यस्तो होइन, पत्रुस हिरो पल्टिहालेन। दर्शन पाउने साथै ल त अब म त अब येशू ख्रीष्टले त भनेको म त अब मान्छे समाजले झापझुप गरेर समात्दिनँ क्या। समय परिस्थिति सिक्दै जाँदा परमेश्वरले चलाउँदै जाँदाखेरि चाहिँ जब पेन्टिकोस आयो, परमेश्वरको अभिषेक आयो, परमेश्वरको उपस्थिति आयो, त्यसपछिबाट चाहिँ प्रचार गर्यो खडा भएर। समय आयो क्या पत्रुसको, हतार गरेन पत्रुसले, तर समय आयो। जुन दर्शन दिएको थियो नि त्यो समय आयो पत्रुसको। त्यसपछि पत्रुसले टक्क उभिएर येशू ख्रीष्टको बारेमा सरर भन्न थाल्यो, घोषणा गर्न थाल्यो। अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ मानिसहरू चाहिँ पहिलोचोटिमा कति लट प्रभुमा आएको छ? 3000। कति? 3000। पहिलो लटमा 3000ले चाहिँ येशू ख्रीष्टलाई पाए भन्ने कुरा छ क्या। यसरी बुझौँ न, पहिलो लटमा चाहिँ पत्रुसको जब समय आयो, त्यो दर्शन दिएको थियो, त्यो दर्शन अनुसारले बढ्दै बढ्दै बिस्तारै हुर्किँदै आयो। अनि जब ठ्याक्क समय आयो नि त्यसपछि प्रचार गर्दाखेरि पहिलो लटमा 3000 व्यक्तिले बप्तिस्मा लिएको छ, येशू ख्रीष्टलाई ग्रहण गरेको छ। आमेन आमेन। हामी बढ्नु छ, हामी हुर्किनु छ, मण्डलीलाई बढाउनु छ भनेदेखि परमेश्वरले दिएको दर्शनमा हामी टिकिराख्नुपर्छ। आमेन आमेन। धेरै मानिसहरूले दर्शन पाउँछ नि, 3 दिन क्याम्प जान्छ, दर्शन पाउँछ, मण्डलीमा आउँछ, अनि दर्शनको जुन दर्शन पाए त्यो दर्शन अनुसारले गर्न थाल्छ। त्यसपछि के हुन्छ थाहा छ? मण्डली फुटेर गएको कुराहरू सुन्नुभयो होला। बढ्ने होइन क्या, वृद्धि हुने होइन, तर फुटेको कुरा, तछाड मछाड भएको कुराहरू सुन्नुभएको छ होला नि। तर याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि नि, दर्शन त पायो नि, तर त्यो दर्शनलाई बिस्तारै बिस्तारै बाइबलमा आधारित भएर त्यो दर्शनलाई चाहिँ हुर्काउनुपर्छ, बढाउनुपर्छ। त्यो भयो भने चाहिँ के हुन्छ? त्यसले चाहिँ के गर्छ? वृद्धि ल्याउँदछ। आमेन आमेन। त्यसले चाहिँ वृद्धि ल्याउँदछ। दर्शन बोलावट मण्डलीलाई वृद्धि गर्नु छ भनेदेखि दर्शन देख्नुपर्छ। दर्शन अनुसारले त्यो दर्शनलाई बाइबल अनुसारले मेन्टेन गर्नुपर्छ। अनि बल्ल मण्डली वृद्धि, हामी आफै पनि वृद्धि हुने कुरा हुँदछ। हालेलुया हालेलुया। आज्ञा चाहिँ के रहेछ? के गर्यो भने चाहिँ, कुन आज्ञा मान्यो भने चाहिँ मण्डली वृद्धि हुँदो रहेछ भनेर 4थो नम्बरमा हामी हेर्नेछौँ। मत्तीको पुस्तक 28:19। सायद पल्टाउनु पर्दैन होला, पल्टाउनु भयो? ल भाइ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। त्यसपछि पनि मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथ छु। आमेन आमेन आमेन। चौथो आज्ञा चाहिँ के रहेछ त यहाँनिर? सुसमाचार सुनाउने, येशू ख्रीष्टलाई प्रचार गर्ने। हालेलुया हालेलुया। मण्डली त्यतिकै वृद्धि हुँदैन क्या। मण्डली वृद्धि हुनलाई सुसमाचार चाहिन्छ। जुन पत्रुसले अघि हामी सुन्दै थियौँ नि, पत्रुसले त्यो दर्शन पायो, दर्शन पाएपछि सुसमाचार प्रचार गर्यो, येशू ख्रीष्टको बारेमा भन्यो, अनि त्यसपछि मण्डली वृद्धि भएको कुरा छ। अनि 4थो नम्बरमा आउँदाखेरि चाहिँ के छ भनेदेखि सुसमाचार। हालेलुया हालेलुया। सुसमाचार प्रचार गर्न पनि आवश्यक छ। मण्डलीले, तपाईँ अनि मैले, हामीलाई वृद्धि हुन आवश्यक छ भने होइन यस्तै ठिक छ, यतिको ठिक छ भनेदेखि ठिक छ, तर वृद्धि हुन चाहिन्छ, वृद्धि हुनु मन छ भनेदेखि चाहिँ प्रचार गर्ने कुरा, येशू ख्रीष्टको प्रचार गर्ने कुरा, अरू कुरा होइन। फेरि अरू कुरा प्रचार गर्ने कुरा छैन है, येशू ख्रीष्टको प्रचार गर्ने कुरा। हालेलुया हालेलुया। कुनै व्यक्तिले, अलिक ठुलै व्यक्तिले भनेका छन्, बाइबलमा चाहिँ 66 वटा पुस्तक छ, होइन बाइबलमा चाहिँ 67 वटा पुस्तक छ,
अनि त्यसमा रहेको त्यो एउटा उछिटेको एउटा अन्तिममा आएको पुस्तक चाहिँ म हुँ अथवा हामी एक एक हौँ भन्ने कुराहरू सुन्नु भएको छ तपाईँहरूले? सुनेको छैन? अब सुन्नुभयो। यहाँ सुसमाचारको कुरा गर्दैछु है म। येशू ख्रीष्ट प्रचारिने कुरा गर्दैछु है। येशू ख्रीष्टलाई प्रचार गर्नुपर्छ भन्ने कुराहरू गर्दैछु। गएर सारा संसारलाई सुनाऊ, सिकाऊ, चेला बनाऊ, अनि बप्तिस्मा देऊ, अनि त्यसपछि जे आज्ञा चाहिँ मैले सिकाएको छु तिमीहरूलाई, चेलाहरूलाई, प्रेरितहरूलाई, त्यही आज्ञाहरू चाहिँ सिकाऊ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले अन्तिम सन्देश दिँदै हुनुहुन्थ्यो, अन्तिम एउटा आज्ञा दिँदै हुनुहुन्थ्यो। सुसमाचार। अब सुसमाचार कुरा गर्दै गर्दाखेरि येशू ख्रीष्ट भन्ने कुरा, येशू ख्रीष्टका कुराहरू छ नि, चर्चमा आउने व्यक्तिहरूले जति सुनेका छन्, चर्चमा आउने व्यक्तिहरूलाई जति थाहा छ, त्यति नै चर्चमा नआउने व्यक्तिहरूलाई पनि थाहा छ क्या येशू ख्रीष्टको बारेमा। मतलब सुसमाचार येशू ख्रीष्टको कुराहरू सुनिसकेका छन् क्या। तर अब हाम्रो पालो हामीले गर्नुपर्ने चाहिँ के भन्दाखेरि सुसमाचार चाहिँ देखाउने हो। आमेन आमेन। कसरी देखाउने त? हामी संसारको नुन हो नि। हालेलुया हालेलुया। हामी संसारको ज्योति हो नि। हालेलुया। त्यहाँ लुकेको सुसमाचार हो क्या। नुनले स्वाद दिएन भने के गर्छ? बाइबलले के भनेको छ? नुनले स्वाद दिएन भनेदेखि के गर्छ? त्यो नुनलाई फाल्दिने हो क्या। खुट्टाले किल्चिनुहोस्, अब पोका पार्नुहोस्, जे गर्नुहोस्। तर बाइबलले भनेको कुरा चाहिँ नुनले स्वाद दिन छोड्यो भनेदेखि त्यो नुन काम छैन क्या, त्यसलाई फालिदिने हो। त्यही कुरा गर्नुभएको येशू ख्रीष्टले। बत्ती बल्दैन भनेदेखि के गर्ने? त्यो बत्तीलाई बन्छ भने बनाउने, बनेन भनेदेखि फालिदिने, अर्को ल्याएर राख्ने। सुसमाचार भन्ने कुरा चाहिँ हामी हो क्या, म हो क्या सुसमाचार। हामी प्रत्येक एकजना सुसमाचार हो क्या। मानिसहरूले जब हामीलाई भेट्छ नि के देख्दैछ, मानिसहरूले जब हामीलाई भेट्छ नि कस्तो समाचार सुन्दैछ, मानिसहरूले जब हामीसँग सङ्गत गर्छ नि तब त्यो मानिसहरूले के साँच्चीकै ख्रीष्टलाई देख्दैछ अथवा हामीद्वारा के साँच्चीकै ख्रीष्ट प्रचारिँदैछ, हाम्रो व्यवहारद्वारा के साँच्चीकै ख्रीष्ट त्यो सुसमाचार सुनिँदैछ, यो कुरा पनि हामीले विचार गर्नुपर्छ। सुसमाचार भन्नाले बाइबल पल्टाएर खर दिनु मात्र पनि होइन, हामीद्वारा चाहिँ ख्रीष्ट चाहिँ झल्किनु, देखिनु, मानिसहरूले हामीसँग बस्दाखेरि रहँदाखेरि ख्रीष्ट देखिनु चाहिँ सुसमाचार। आजको आवश्यकता सुसमाचार त्यही हो। हालेलुया हालेलुया। छ्या त्यो त कस्तो क्रिस्चियन रहेछ हौ। एउटा कहानी याद आयो मलाई। त जस्तो क्रिस्चियन स्वर्ग जाने त म त जाँदिनँ भन्ने एक किसिमको एउटा स्टोरी थियो क्या। त जस्तो व्यक्ति त स्वर्ग जान्छ, म त बरु जाँदिनँ। त्यो चाहिँ सुसमाचार भएन क्या। दुईजना साथीहरू थियो, सँगै बस्ने, सँगै कलेजको साथीहरू थियो। एकजना चर्च जाने, एकजना चाहिँ चर्च नजाने, सँगै सम्बन्ध गर्ने, सँगै हिँड्ने बेस्ट फ्रेन्डहरू थियो। तर अब त्यो व्यवहारको कुराहरू गर्दै गर्दाखेरि अब मानिसहरूलाई चरित्र देखिँदै गर्दाखेरि चाहिँ त्यो चर्च नजाने भन्दा चर्च जाने झन् डेन्जर क्या। खतरा क्या, गाली गर्नु त्यस्तै, के गर्नु त्यस्तै, के खानु त्यस्तै, झन् डेन्जर क्या। अनि त्यसपछि के भन्छ अर्कोले चाहिँ तब स्वर्ग जान्छस् भनेदेखि म त जाँदिनँ भो बरु। कति त्यस्तो पो हुँदैछ कि हाम्रो जीवन, कति त्यो किसिमको कुसमाचार पो हामीद्वारा जाँदैछ कि। बाइबलकै कुरा गर्ने हो भने त नि हामीभन्दा चर्चमा नआउने व्यक्तिहरूले नि हामीभन्दा खतरा कुरा गरी हिँड्छन् क्या। तर समय चाहिँ के छ, सुसमाचार कस्तो हो भनेदेखि हाम्रो जीवन चाहिँ बोलोस्। आमेन आमेन। शब्दभन्दा के बोलोस्? जीवन बोलोस्। आइपुग्यो है, मैले लेखेर सम्झिरहेको तर आइपुग्यो। शब्दभन्दा चाहिँ जीवन चाहिँ बोल्न आवश्यक छ। आमेन आमेन। मिठो मुख त मिठै हुनुपर्छ, शब्दहरू त राम्रै निस्किनुपर्छ, तर जीवन चाहिँ बोल्न आवश्यक छ क्या। अहिले चाहिएको सुसमाचार चाहिँ के भन्दाखेरि मेरो जीवनशैली, मेरो बोली वचन आचरण के भनौँ,
अहिलेको व्यक्तिले हेर्ने सुसमाचार चाहिँ म हो क्या, हामी प्रति एक एकजना हो क्या। अहिलेको अन्य जाति ख्रिस्टलाई नपाएको व्यक्तिले हेर्ने चाहिँ के हो भनेदेखि चाहिँ नि बाइबल पल्टाउने होइन क्या, उनीहरूले यो पल्टाउँदैन नि, एकैचोटि यहाँ आइपुग्दैन क्या उनीहरू। जबसम्म हाम्रो जीवन यो अनुसारले हुँदैन तबसम्म यहाँ आइपुग्दैन उनीहरू, यो पल्टाउनुसम्म पुग्दैन। सुसमाचार गएर सुनाउने कुरा, चेला बनाउने कुरा। हालेलुया, हालेलुया, हालेलुया। चौथो आज्ञा चाहिँ के छ? सुसमाचार प्रचार गर्ने, यीशु ख्रीष्ट प्रचार गर्ने। मुखले मात्र ठिक्क पारेर प्रचार गर्ने होइन, तर हाम्रो जीवन पनि त्यही अनुसारले भएको होस्। आमेन, आमेन। चौथोमा आज्ञा चाहिँ त्यो हो क्या, आज्ञाकारिताले चाहिँ वृद्धि ल्याउँछ। अनि चौथो आज्ञा चाहिँ के छ? प्रचार गर्नु पर्यो, यीशु ख्रीष्ट प्रचार गर्नु पर्यो। मुखले मात्र ठिक्क पारेर होइन, तर जीवन पनि, हाम्रो व्यवहार पनि बोल्नु पर्यो। हाम्रो व्यवहारले पनि यीशु ख्रीष्ट चाहिँ प्रचारिनु पर्यो। हाम्रो व्यवहारद्वारा नुनको त्यो टेस्ट पाउनु पर्यो। मासु त पाक्यो, नुनै हाल्न बिर्सेछ ल। मासु त पाक्यो, नुनको सट्टामा चिनी हालेछ, कसैले त खाल्का गुल्यो, तर हामीलाई चाहिँ ला। अब यस्तो के फेरि मासु त पाक्यो, यस्तो नुन परेछ कि ला, चर्को न चर्को नुन पर्यो ला, भएन। नुनले ठिक स्वाद चाहिँ दिनुपर्छ। आमेन, आमेन। यो नुनको कुरा गर्दै गर्दाखेरि नुन चर्को हुनु हुँदैन। फेरि सबैले भन्नुहोस् त, फेरि भन्नुहोस् न, अलिक मजाले भन्नुहोस् न। नुन चर्को होइन, के हुन्छ थाहा छ? ब्लड प्रेसर हाई हुन्छ अरे क्या। अनि आजकल मेरो घरमा चाहिँ आमाले खाना बनायो भने चाहिँ नुन ठ्याक्कै घटिहाल्छ क्या। मेरो अलिअलि प्रेसर कहिले अप एन्ड डाउन भइबस्छ क्या। अनि त्यो अप एन्ड डाउन भएको थाहा हुन्छ चाहिँ नुन माइनसमा पुगिहाल्छ क्या। भन्नु खोजेको चाहिँ फेरि नुन त नुन कम पनि हुनु हुँदैन, नुन त नुन चर्को पनि हुनु हुँदैन। नुन त के हुनुपर्छ? त्यसले दिने ठिक दिने टेस्ट चाहिँ हुनुपर्छ। चर्को दियो भने के हुन्छ? प्रेसर हाई हुन्छ, खराब हुन्छ, अलिक खरी हुन्छ। तर ठिक टेस्ट दियो भने चाहिँ खाना मजा आउँछ क्या। आमेन, आमेन। अब यो बुझ्नुपर्ने कुरा। कतिजना हुन्छन् साँच्चै भन्यो, कतिजना हुन्छन् क्या नुन चर्को क्रिस्चियनहरू पनि हुन्छ क्या। तँसँग जान्छ नि म जाँदिनँ भन्ने टाइप पनि हुन्छ नि क्या। चर्को नुन क्या होइन, बाइबलले चर्को नुन पनि भन्दैन। नुनले दिने स्वाद टेस्ट चाहिँ ब्यालेन्स टक्क मिलेको चाहिँ हुनुपर्छ। आमेन, आमेन। चर्को नुन चर्को क्रिस्चियन हामी हुनु हुँदैन। सबैले भन्नुहोस् त, म नुन चर्को क्रिस्चियन हुँदिन। नुन चर्को भयो भने सुसमाचार होइन क्या, कुसमाचार जान्छ क्या। फेरि त्यो पनि हामीले याद गर्नुपर्छ। प्रचार गर्नुपर्छ। आज्ञाले के भन्छ? गएर सारा संसारमा प्रचार गर, चेला बनाऊ, बप्तिस्मा देऊ। मैले जे आज्ञाहरू सिकाएँ, मैले जे सिकाएँ त्यो तिनीहरू सबैजना सिकाऊ भनेर सुसमाचार प्रचारको कुरा बाइबलले गर्दछ। सुसमाचार प्रचारले चाहिँ मण्डली वृद्धि हुँदछ। सुसमाचार अहिलेको अर्को एउटा बुझ्नुपर्ने चाहिँ हामी आफै पनि सुसमाचार हो। मेरो जीवन सुसमाचार हो, तपाईँ हामीको प्रत्येकको जीवन सुसमाचार हो। चर्को नुन हुनु हुँदैन हाम्रो जीवनमा। मैले देखेको छु अनेक थरीको, कहिलेकाहीँ देखिन्छ, कहिलेकाहीँ हुन्छ, इट्स ओके, तर नुन चाहिँ ठ्याक्क मिल्नुपर्छ। चर्को नुन पनि हुनु हुँदैन। हालेलुया, हालेलुया। बाइबल सुन्छ। चौथो आज्ञा चाहिँ के छ? सुसमाचार। भ्याएँ मैले 5वटा आज। अब पाँचौँ है, पाँचौँ आज्ञा चाहिँ के छ? गर्नुपर्ने के हो? हामीले पाँचौँ कुरामा चाहिँ के छ? हामी त्यो कुरालाई हेर्नेछौँ है त। प्रेरितको पुस्तक 2 अध्याय सबैजना पल्टाउनुहोस्। प्रेरितको पुस्तक 2 अध्याय 45। पाउनु भएन भनेदेखि चाहिँ सुन्नुहोस्। मेरो मिसेसले, मेरो प्रियले पढिदिन्छ है।
यस्तो लेखिएको छ, तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। अझै तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। आमेन आमेन आमेन। अब सुन्नुहोस् मण्डली परिवार, 5वटा कुराहरू मण्डली वृद्धि हुनु छ, हामीलाई बढ्नु छ, मण्डली बढाउनु छ भनेदेखि 5वटा कुरा थियो। पहिलो चाहिँ परमेश्वर नै हो, मुख्य त परमेश्वर नै हो, मेन हिरो त परमेश्वर नै हो। त्यसपछिबाट सामाजिक कुरा, आफ्ना दायाँ बायाँका कुराहरू, आफ्ना साथीभाइका कुराहरू, जो गाह्रो परिस्थितिमा छ उनीहरूलाई प्रेम गर्ने कुरा छ। त्यसपछिबाट दर्शन अनुसारले चाहिँ दर्शनलाई चाहिँ वचनमा आधारित बनाउने, त्यो वचन अनुसारले ट्रेन गर्ने कुरा छ। अनि त्यसपछिबाट कुन थियो, 14मा कुन थियो भर्खरै सुसमाचार सुनाउने पनि छ। अब त्यसपछिबाट अर्को एउटा कुरा पनि के छ भनेदेखि आर्थिक। सबैले भन्नुहोस् त के छ, भन्नुहोस् न मजाले, रुपैयाँ पैसा भन्न खोजेको के। अब फेरि यसको मतलब यो होइन है पैसा भएपछि सबै हुन्छ भन्न खोजे होइन। पहिलो त परमेश्वर नै हो। हालेलुया हालेलुया। पहिलो त परमेश्वर नै हो, दोस्रो त छिमेकी नै हो, तेस्रो त प्रभुबाट पाएको दर्शन नै हो, चौथो त सुसमाचार नै हो। अब यो सबै कुरा गर्दै गर्दाखेरि छुटाउन नहुने कुरा, मण्डली वृद्धि गर्नु छ, हामी बढ्नु छ भनेदेखि इकोनोमिकल कुरा, आर्थिकका कुरा पनि आइपुग्छ क्या। यहाँनिर अघि के पढ्यो फेरि सुसान, एकचोटि जाओस् त 45। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। आमेन आमेन आमेन। मैले रोकेँ आमेन गरेर। यहाँनिर पनि एउटा छ नि, त्यतिखेर पनि मण्डली वृद्धि हुँदै थियो। त्यहाँनिर पत्रुसले मण्डली वृद्धि हुनुमा पत्रुसले जब ख्रिस्टको प्रचार गर्यो, ख्रिस्टको बारेमा भन्यो, त्यसपछिबाट बत्तिसमा धेरै मानिसहरू बत्तिसमा लिएर 3000, पहिलो लटमा 3000 आएको कुरा बाइबलले गर्छ। अनि त्यसपछि सङ्गतिहरू बढ्दै गएको छ यहाँनिर। अनि बढ्दै जाँदाखेरि चाहिँ के गरेको छ भनेदेखि एउटा घटना छ, एउटा कुरा छ, एउटा चिज छ, एउटा कारण छ, एउटा थोक छ। त्यो चाहिँ के हो, आर्थिक, रुपैयाँ पैसा। यहाँ के भनेको छ, जोसँग जे थियो बेचेर लिएर आएर कोकालाई के खाँचो छ बाँडिदिन्थे। यहाँनिर यो कुरा चाहिँ के हो, आर्थिकका कुराहरू हुन्। आमेन आमेन। यो चाहिँ आर्थिकका कुराहरू हुन्। सबै कुरा छ, परमेश्वर पनि छ 1 नम्बरमा, समाजमा पनि सबै ठिक छ, सुसमाचार पनि प्रचार गरेको छ, दर्शन अनुसारले पनि बढ्दैछ। अनि अर्को एउटा छुट्टिन नहुने कुरा, यी सबै कुरा हुँदै गर्दाखेरि रुपैयाँ पैसाको कुरा पनि। यो मण्डली भवनलाई उता पर तन्काउने हामी विचार प्रार्थना गर्दैछौँ। अब यो सानो होइन, अलिक ठुलो चाहियो, यसलाई उता तन्काउने, यसलाई यता तन्काउने हामी सोच्दैछौँ, हामी प्रार्थना गर्दैछौँ। अब यहाँनिर के रबर होला छनक्क लागि तन्किन नै प्रितम सर हो। होइन नि, यहाँनिर चाहिँ के आवश्यक पर्छ, रुपैयाँ पैसा, आर्थिक। हालेलुया। अब कतिजनाले रुपैयाँ पैसाको कुरा गर्नु हुँदैन के भन्छन्, तर बुझ्नुपर्ने कुरा है, चाहिन्छ मण्डली वृद्धि हुनलाई चाहिन्छ। यो तन्काउनु पर्यो, यहाँ अब सामान चाहियो, बनाउनु पर्यो भनेपछि त पैसा पनि त चाहिन्छ नि त। यही कुराहरू के गर्दैछ, जोसँग जे थियो त्यतिखेरको मण्डली जब भर्खर स्टार्ट भयो, भर्खर वृद्धि हुँदै थियो नि, त्यो मण्डली वृद्धि हुने विभिन्न भूमिकाहरू, विभिन्न कारणहरू हुँदै गर्दाखेरि एउटा कुरा के छ, यहाँनिर चाहिँ सबैले आफूसँग भएको बेचेर लिएर आएर ब्यालेन्स गर्थ्यो क्या, आर्थिकको ब्यालेन्स गर्थ्यो। कोसँग छैन त्यसलाई चाहिँ दिन्थ्यो। हालेलुया हालेलुया। आर्थिकको कुरा पनि थियो क्या त्यहाँनिर मण्डली वृद्धि हुनलाई, प्रभुलाई दिने कुरा, प्रभुको नाउँमा दिने कुरा पनि थियो क्या। मण्डलीमा दर्शन पनि छ, सबै कुरा छ। अब हामी बढ्दैछौँ, हामीले अस्ति चाल पाइसक्यौँ, ओहो यति हल्ले त पुग्दैन रहेछ, अझै आदि विश्वासी त आइपुग्नु भएको छैन, अब त हल्लाई बढाउनु पर्ने भएछ त भन्दै गर्दाखेरि अब हामीलाई पनि चाहिने के कुरा हो, आर्थिक, रुपैयाँ पैसा। हालेलुया हालेलुया। मलाई मिठो खानु पर्यो,
मलाई दामी ब्रान्डेड लाउनु पर्यो, 5,000 को जुत्ता लाउनु पर्यो। त्यो पसलमा गएर फोकटमा पाउँछ र? पाउँछ? पैसा त दिनुपर्छ। अब परमेश्वरको जन हो भनेदेखि कसैद्वारा आशिष आउँछ भनेदेखि त राम्रै कुरा हो। तर त्यो आशिष किन्नलाई पनि त्यो आशिष दिने व्यक्तिलाई नै पैसा त चाहिन्छ नि त, होइन त? ए ल प्रभुको जनलाई चाहिँ म गिफ्ट दिन्छु अथवा भेटी दिन्छु अथवा यो गरिदिन्छु भनेर मैले सोचेँ, मैले त दिन्छु। तर मलाई पनि त चाहियो नि त, किन्नु त पर्यो, बजारमा जानु पर्यो, छान्नु पर्यो। अब प्रभुको जनलाई दिने त्यो आल्तु फाल्तु दिने कुरा भएन, राम्रै दिनु पर्यो भनेपछि त्यहाँनिर एउटा भूमिका के को आर्थिकको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हालेलुया, हालेलुया। यो कुरा पनि हामीले बुझ्नुपर्छ। आर्थिक पनि इम्पोर्टेन्ट छ है। मण्डली वृद्धि गर्ने हो भनेदेखि, हाम्रो मण्डली बढोस् भन्ने चाहनुहुन्छ, हाम्रो सङ्गति हामी बढाउँ भन्ने हामी गर्दै गर्दाखेरि आर्थिक पनि चाहिन्छ। हामीले सुनेका छौँ लकडाउनमा प्रितम सर कति चर्चहरू बन्द भयो अरे? लगभग 1000। लकडाउन भरि यो लकडाउनको इफेक्टले गर्दाखेरि लगभग 1000 को मण्डलीहरू चाहिँ कल्याप्स बन्द हुँदैछ। कतिजना त भइसक्यो होला, 1000 मा ल मानौँ न 100, 150, 200 त बन्द भयो होला। अब कतिजना बन्द हुने स्थिति छ? किन? त्यहाँनिर के पुगेन? आर्थिकले गाह्रो पार्यो नि त। परमेश्वरलाई छ नि यस्तो हो क्या, आर्थिक इम्पोर्टेन्ट हुन्छ। अब आर्थिकको कुरा गर्दै गर्दाखेरि एउटा कुरा मलाई जोड्न मन लाग्यो। मण्डलीलाई कति प्रेम गरेको छ, आफ्नो अगुवाहरूलाई कति प्रेम गरेको छ, मण्डलीप्रति कति समर्पित छ, मण्डलीको कुरामा कति सिरियस छ भन्ने कुरा गर्दा कति सिरियस छ भनेर थाहा पाउने धेरै कारणमध्ये चाहिँ आर्थिक हो रे क्या। त्यसले मण्डलीलाई कुन हिसाबले दिँदैछ, मण्डलीलाई भेटीकै कुरा गर्दाखेरि, दशांशकै कुरा गर्दाखेरि मैले मण्डलीलाई जति प्रेम गरेको हुन्छु मैले त्यति नै दिएको हुन्छु क्या। बुझ्नुभयो नि? मैले मण्डलीलाई जति प्रेम गरेको छु, जुन नापले मैले प्रेम गरेको छु त्यही नापले मैले आर्थिकका कुरा पनि दिएको हुन्छु क्या। मैले 5 रुपियाँ दिएको छु भनेदेखि 500 रुपियाँको प्रेम गरे हुन्छु। साँच्चै हो। 500 दिएछ नि 500 कै प्रेम गरे हुन्छ, 1000 दिएछ नि 1000 कै प्रेम हुन्छ क्या। मैले कति प्रेम गर्दैछु त्यही अनुसारले मैले लगानी अथवा हामीले लगानी गरेका हुन्छौँ मण्डलीमा। आर्थिकको कुरा गर्दाखेरि म त मण्डलीले प्रेम गर्छु नि हो, म त यसुले साह्रै प्रेम गर्छु नि हो, म त साह्रै मण्डलीले एकदम प्रेम गर्छु नि हो भन्दैछ भनेदेखि विचार पुर्याउने कुरा, आफैलाई जाँच्ने कुरा चाहिँ कुन नापले हामीले दिँदैछौँ। त्यो प्रेमले चाहिँ दिने कुराहरू पनि गर्दछ क्या। जसरी दिएका छौँ त्यसरी नै प्रेम गरेका छौँ। यो चाहिँ आर्थिकको कुराहरू। त्यतिखेर पनि मण्डलीमा थिए, त्यतिखेर मण्डलीमा आर्थिक गतिविधि थिए। मण्डली वृद्धि हुनुमा धेरै कुराहरू, परमेश्वरका कुराहरू त थिए नै। परमेश्वर त सर्वप्रथमै हो, परमेश्वर त अगाडि नै हो। तर केलाउने हो, बुझ्ने हो, हामीले के भन्छ त्यसलाई, केलाउने अध्ययन गर्ने हो भनेदेखि त्यहाँनिर आर्थिकका कुराहरू पनि थियो क्या। हालेलुया, हालेलुया। मण्डली बढाउनु छ भनेदेखि 5वटा कुराहरू हामीले विचार गरिराख्नु पर्ने रहेछ। 5वटा कुरा चाहिँ आवश्यक रहेछ। 5वटा आज्ञाहरू, 5वटा गर्नुपर्ने कामहरू चाहिँ आवश्यक छ। हालेलुया, हालेलुया।